नेपाल वायुसेवा निगमले तापजुङ काठमाडौँ उडान आगामी बुधबारदेखि गर्ने भएको छ। गत असारसम्म उडान गरेको निगमले जहाज बिग्रिएपछि केही समय स्थगित गरेको थियो। हिजो निगमको उडान तालिका सार्वजनिक भएको हो। विगतमा जस्तै अब बुधबार र शुक्रबार उडान गर्ने भएको छ। टिकट बिक्री खुल्ला भइसकेको तापजुङ इन्चार्ज विकास राईले जनाउनु भयो। तापजुङमा रहेको कार्यालय र काठमाडौँमा नेपाल वायुसेवा निगमको कार्यालयमा गएर टिकट गर्न सकिनेछ। निगमले भाडा दर पनि घटाएको छ। 7,400 रुपियाँ भाडा दर रहेकोमा अब 6,400 रुपियाँ मात्रै बनाइएको छ। 7,400 हुँदा महँगो भएको भन्दा यात्रुले गुनासो गरेका थिए। अहिले एउटा मात्रै जहाज भएकाले सातामा दुई र अर्को जहाज पनि बनिएपछि सातामा तीन उडान गर्ने तयारी रहेको निगमले जनाएको छ। अर्को पनि थप उडान हुँदा सोमबार उडान गरिनेछ। निगमले सोमबार, बुधबार र शुक्रबार उडान गर्ने गरेको तयारी गरेको छ। तत्कालका लागि बुधबार र शुक्रबार गर्न लागेको हो। समिट एयरले पनि सातामा एक दिन काठमाडौँ तापजुङ उडान गर्ने यसअघि नै जनाएको छ। गत सोमबारदेखि नै उडान गर्ने भनिए पनि मौसम खराबीका कारण सोमबार उडान हुन सकेको थिएन। सोमबारको ढिले उडान मङ्गलबारलाई दिए पनि यात्रु नभएका कारण उडान भएको थिएन।